अब संसद विघटन गर्ने पहिलाको जस्तो अधिकार अहिले प्रधानमन्त्रीलाई छैन। तिनीहरू बारम्बार धेरै संसद विघटन हुँदा विवाद पऱ्यो भने त्यो प्रावधान हटाएर कुनै पनि तरिकाले होइन संसदीय दलको छलफल भएर कुनै पनि तरिकाले सरकार बन्न सक्ने अवस्थामा चाहिँ सबै प्रयासहरू गर्दा पनि भएन भने मात्रै अनि चाहिँ के अरे कसैको पनि सरकार गठन गर्ने स्थिति भएन भने मात्रै चाहिँ के भने संसद चाहिँ विघटन हुन्छ। तर अहिले त स्थिति के हो त भने नेकपाको भित्र पनि छलफल भएको छैन, उसले पनि कुनै यो विषयमा निर्णय गरेको छैन होइन, अर्को अरू दलसँग पनि कुनै छलफल भएको छैन। जस्तो राष्ट्रपतिले त्यस्तो प्रावधान आइसके त अरू दललाई पनि बोलाएर छलफल गर्नु पर्थ्यो होइन, संसदमा भएका दलहरूलाई बोलाएर यस्तो यस्तो आयो संसद विघटनको प्रस्ताव, यसमा के छ तपाईँहरूको राय भनेर चाहिँ गर त्यो पनि गरिएको छैन होइन। भन्दा प्रक्रियागत हिसाबले चाहिँ किन यो कतै पनि मिल्दैन, त्यहाँ संसद त अहिले पनि यथावतै छ होइन, किन संविधानमा त्यस्तो व्यवस्था नै छैन। संविधान नभएको व्यवस्था गर्दा त के हो भने त्यो संसद अहिले यथावत नै छ भन्ने चाहिँ हामीले बुझेका छौँ। प्रचण्डको भनाइ के थियो त आज संसदीय दलको नेताको हैसियतले? होइन, उहाँले संसद चाहिँ मरेको छैन, जिउँदैछ होइन, त्यही तपाईँ त्यसमा विश्वास गर्नुहोस्, ढुक्क हुनुहोस् होइन भनिएको छ। किन कुनै त्यस्तो विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको छैन होइन, राष्ट्रपतिलाई पनि दिएको छैन त्यो अधिकार। त्यहाँ राष्ट्रपतिले गर्नुपर्थ्यो किन त्यस्तो प्रधानमन्त्री दिइसकेपछि अरू दललाई पनि बोलाएर होइन सबै दलहरूलाई बोलाएर छलफल गरेर अनि होइन सरकार गठन हुने कुनै सम्भावना छैन भने अरू दलले भनेको स्थितिमा एउटा कुरो हुन्थ्यो, तर त्यो केही पनि गरिएको छैन होइन। त्यसले संसदभित्र पनि संसदभित्रको जो सभामुखको उपस्थितिमा पनि कुनै पनि दलहरूको छलफल भएको छैन भन्दा प्रधानमन्त्री आफूलाई प्राप्त नभएको अधिकार जसरी प्रयोग गर्नुभयो नि होइन, त्यसले मैले त्यो संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन भयो भने के कहाँ हुन्छ र त्यो संसद विघटन भएको छैन नि त, किन हामी त भएको छैन त। सरकार परिवर्तन गर्न लाग्नुहुन्छ तपाईँहरू? हजुर, सरकार त पनि अहिले त विवादको विषय छ नि त, अब अदालतमा गएको छ होइन, अब यो बहस भइरहेको छ, राजनीतिक दलहरूले सबैले चाहिँ किन यो असंवैधानिक कदम भनिरहेका छन्, नागरिक समाज होइन, पूर्व राष्ट्रपति लगायत धेरैले चाहिँ किन त्यो चाहिँ भनिरहेका छन् होइन, मिडियामा तपाईँ हेर्नु भने पनि होइन, यसले चाहिँ अब यो परिवर्तनलाई नै अलिक खतरामा पार्ने हो कि, किन संविधानकै उल्लङ्घन हुँदै जाँदा त होइन, संविधानै डिरेल हुँदै जाने हो कि चिन्ता पनि पैदा भएको छ। त्यो हिसाबले मलाई लाग्छ अब प्रधानमन्त्रीले अहिले आक्रोश आवेगमा गरिहाल्नु भयो होइन, उहाँले आक्रोश आवेगमा होइन गरिहाल्नु भयो होइन, तर उहाँले गरे पनि मलाई लाग्छ त्यो राष्ट्रपतिले त्यसलाई सम्हाल्नु पर्थ्यो, सबैलाई बोलाएर छलफल गर्नु पर्थ्यो, उहाँले पनि फेरि चाहिँ किन केही सुझाव सल्लाह केही पनि नलिकन होइन, नेकपाभित्रको पनि सल्लाह पार्टीसँग सल्लाह नगरिकन ऊ त अरू दलसँग सल्लाह नगरिकन जो गरिदिनु भयो त्यसले चाहिँ मलाई चाहिँ त्यो अधिकार चाहिँ त्यो सल्लाह नगरिकन छलफल नगरिकन गर्नुहुन्न थियो उहाँले भन्ने मलाई लाग्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com